प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएका समस्या समाधानमा विपक्षी दलको साथ नपाएको गुनासो गरेका छन्। Brain Battle Dharan Session 1 प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर सोमबार विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि सभामुख अर्यालले आफ्नो आसनबाट यस्तो गुनासो गरेका हुन्। सो क्रममा उनले विपक्षी दलका सदस्यलाई पटक पटक संवाद गर्न बोलाए पनि समय नपाएको दाबी गरे। सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिएको दाबी गर्दै उनले विपक्षी दलबाट नजरअन्दाज भएको बताए। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाएको दाबी गरे।